न्यायालय श्रीमानहरू कस्तो हुनुपर्छ तपाईँले विचार हाल्न राख्न पाइयो कि श्रीमानको भोट के हो भनेर सोध्न पाइएन उहिले जहाँ पनि हाल्न पाइयो तर श्रीमानहरू या के अरे पोकेटबाट नाम निकालेर एमालेको श्रीमान हुन पाइन्छ काङ्ग्रेसको श्रीमान हुन पाइन्छ माओवादीको श्रीमान हुन पाइन्छ अनि ती नेताले ती श्रीमानलाई इन्फ्लुएन्स गरेर न्याय दिन पाइन्छ गर्न पाइन्छ न्याय श्रीमानहरूले न्याय दिन मिल्छ अहिले भएको त त्यही हो कि होइन सबै पार्टीका न्यायाधीश भए अब यी पाँचवटा एरिया मैले आज होइन आज रवि र बालेनले भनेको कारण होइन म 10 वर्षदेखि मेरा इन्टरभ्यू हेर्नुहोस् 10 वर्ष लगातार लड्दै आएँ हुनुहुन्न भने मलाई मान्छेले मूर्ख भने कुरा सुन्नुहोस् है फेरि मैले के भने अनि मध्यपश्चिम विश्वविद्यालय भिसु हुँदा मैले 4 वर्षमा काङ्ग्रेस एमाले माओवादीका प्राध्यापक सङ्घ कर्मचारी सङ्घ विद्यार्थी सङ्गठनलाई कसैले मैले गनिनँ मैले रिकगनाइज गरिनँ मैले उनले मान्दै मानिनँ मैले के भने विद्यार्थी इन्डिपेन्डेन्ट आउनुहोस् विद्यार्थी काउन्सिल बनाउनुहोस् म विद्यार्थी कुरा सुन्न तयारी छु कर्मचारी र प्राध्यापक कुरा सुन्न तयारी छैन प्राध्यापक कर्मचारी देशको उनले तलब जनताको खाने अनि आएर म एमाले र काङ्ग्रेस माओवादीको प्राध्यापक भनेर घेर्न पाइन्छ भिसीलाई तुलिप रोयलको रवि मजासँग सुध्रिने र जनताको चाहना अनुसार जानेर गम्भीर भएको लाग्छ मलाई नम्बर 1 होइन मैले प्रश्न भनेको के भने जे कुराको आरोप लागेको छ त्यो कुरालाई गलत हो भनेर प्रमाणित गरेर म अब इमान्दार पूर्वक उसको आफ्नो लाइभ हुन्छ नि ओपन किताब जस्तो जनताले हेर्ने 4 वर्ष देख्यो भने त जनताले त आफै बोलिहाल्छ नि जनताले माफ गर्दैलान् भनेको मेरो प्रश्न होइन माफ ओले के तपाईको प्रश्न नै अहिले कन्ट्राडिक्सन भयो अघि के गल्ती गरेको थियो भन्नुभयो अहिले फेरि के माफी गर्दैलान् भन्दाखेरि के छ त गल्ती ल भन्नुहोस् तपाईँको कुराले आधार मार्छ मैले के भने उले टेक्निकल भन्दैछु कुनै टेक्निकल मिस्टेक रहेछ भने पनि त्यसलाई करेक्सन गर्नु छ जस्तै तपाईँको नागरिकताको कुरा म तपाईँलाई भनिहालौँ है त नागरिकताको कुरा इमिग्रेसन कुरा कुनै टेक्निकल प्रब्लम रहेछ भने त्यो पाठ सिक्न त पाइयो नि मेरो कुरा सुन्नुहोस् है ओपन अब सहकारीका कुरा जुन छन् त्यो सहकारी प्रमाणित हो भने सबै प्रमाणित डेटा सहित न्यायालयले निर्णय त देला नि त्यो निर्णय दिइसकेपछि त्यो निर्णय जे आउँछ त्यो अनुसारको रविले त त्यसलाई त मान्न स्वीकार गर्न त बाध्य हुनुपर्छ हो त्यसो भएपछि यदि इमान्दार हुनु भने जनताले पनि त्यही बुझ्ने भए उसले न्यायालयले त्यहाँ कुनै मिस्टेक छ भनेर आयो भने उसले त्यसलाई करेक्सन गरेर जान्छन् कुरा त्यो बागहरू छैन नम्बर 1 अब कुरा क्लियर भनौँ मैले तर मैले यही भन्दा पनि के भन्छ भने ल रविको केही मिस्टेक थियो भने रविलाई कारवाही गर्नेहरूले काङ्ग्रेसभित्रका अपराधीहरू किन कारवाही गरेनन् एमाले भित्र अपराधीहरूको किन कारवाही गरेन र माओवादी भित्र अपराधी कारवाही किन गरेन माओवादी एमाले भित्रको कारवाही किन गरेनन् भन्ने प्रसङ्गलाई दोषारोपण गरेर रवि लामिछानेले उन्मुक्ति पाउनु पर्थ्यो भन्ने हो त त्यसो मैले भनेकै छैन मैले त के भने अहिले अघि एकछिनपछि भने उसको मिस्टेक केही छ र न्यायालयबाट आयो भने त्यो कुरा सबले स्वीकार गर्नुपर्छ भने मैले रविले पनि त्यही भनेको छन् तर प्रश्न के भने रविलाई कारवाही गर्दा हामी 3 जना अपराधी छौँ भने तपाईँलाई कारवाही हामी 2 जना मुक्त गर्न पाइन्छ पाइन्न भने मात्रै हो त्यही त भने मैले अरू के भनेर मैले त्यो काङ्ग्रेस एमाले माओवादी भित्र कुरा सुन्नुहोस् सुन गाल्ने भने थाहा छ है तपाईँलाई ऊ त्यहाँ टोकातिर सुन गाल्नेहरू पनि अहिले बाँचिरहेछन् उनका छोराछोरीहरू सुन ओसार्ने पनि बाँचिरहेछन् मैले नाउँ नभनौँ है तपाईँलाई यो सुन ओसार्ने पनि बाँचिरहेछन् अब यहाँ विभिन्न काण्ड गर्ने पनि बाँचिरहेछन् कति काण्ड भन्नुहुन्छ 2-3 दर्जन काण्ड छन् एउटा काण्ड भए पनि हुन्छ कति काण्ड भन्नुहुन्छ 1000 लाख होइन करोड र अरबका काण्ड छन् त्यो काण्ड किन बाहिर आए त्यसको छानबिन किन भएन त्यसैले मलाई रविलाई अहिले बालनलाई हुनेवाला परमेश्वरले म आग्रह गर्छु कि तपाईँले कुनै घटना सुरु गर्नुभयो भने त्यसको परिणाम नलिएर बिचमा छोड्नुभयो भने जनताले त्यसलाई पछि मान्दैनन् तपाईँले एउटा कारवाही गर्दा सुरु गर्नुहोस् त्यसको किनार लगाउनुहोस् अपराधीलाई जेल हाल्नु ठिक हुनेलाई ठिक निर्णय दिनुभयो भने जनतालाई बल्ल हाई गर्छन् हामीले खोजेको निर्णय हो नि अहिलेसम्म त्यो निर्णय त केही पनि भएन सबैजना के पनि लाभ गरेर मुद्दा दिएर काम गर्न नदिने र फेरि बिगार्न सक्छन् त्यो कुरामा पनि कानुनी सल्लाह लगेर दुईटैको सरकारले के गर्न सकिन्छ भन्ने कुरा बौद्धिकतापूर्ण तरिकाले काम गरेर त्यहाँभित्रका पनि जो राम्रा मान्छे जो ट्र्याक रेकर्डमा राम्रा छन् नि तिनीहरूलाई पनि त्यही तरिकाले अवसर दिएर बाँकी काम नल्याउने मान्छेलाई छोडेर हटाउँदा हुन्छ नैतिकवान मान्छेहरूले यति भनेपछि त मलाई के लाग्छ 24 घण्टा छोडेर 24 घण्टा होइन प्राइम मिनिस्टर भएको केसमा छोडेर उसलाई सहयोग गर्न दिनुपर्छ भन्ने हेराउनु त भएर हामीले छोड्ने के हुन्छ के भने 5 वर्ष हामी इमान्दार बस्यौँ भने देश बन्यो भने त हामीले खुसीको कुरा हो नि किन नछोड्ने भन्नुहोस् त तपाईँ नछोड्नु कारण के छ अब अहिले के बुझ्यो भने यो सानो देशमा 1170 भनेको छ है तपाईँले 72 भन्नुभयो 1170 जना मान्छेले नियुक्त गरेर त चलखेल त राम्रै चल्या रहेछ नि त बल्ल थाहा भयो त जम्बो टिम रहेछ त देश त सानो भन्थ्यो कति 70 जना भनेको सामान्य संख्या हो 1170 पनि सामान्य कुरा हो अनि म तपाईँलाई अर्को भन्छु अब बालेनहरूले अर्को ध्यान दिनुपर्ने उसले 3-4वटा कुरामा ध्यान दिनुपर्ने नम्बर 1 उसले लिने मन्त्री कस्तो लिन्छ उहाँले बनाउने क्याबिनेटका उहाँको सल्लाहकारको टिम कस्तो बनाउनुहुन्छ
होइन। अनि उहाँले नियुक्ति गर्ने राजदूत कस्तो गर्नुहुन्छ, उहाँले नियुक्ति गर्ने भोलिका भिसीहरू कस्तो गर्नुहुन्छ, अनि उसले नियुक्ति गर्ने डिरेक्टर हुन्छ नि विचार लिएर जाने, यी खालको नियुक्तिमा उहाँले प्रतिस्पर्धात्मक तरिकाले जानुभयो, राम्रा मान्छे ल्याउनु भयो भने उहाँहरूको हाई हुन्छ होइन। यदि त्यो ल्याउने कुरा पनि यो बिचमा तपाईँले भने जस्तै अनि त्यहाँ तलमाथि यताउति भन्छन्, हिजो के गरे काङ्ग्रेस एमएलए माओवादीमा अब अमेरिका राजदूत गराउनलाई मर्न लागेको सचिवलाई लिएर अमेरिका राजदूत बनाउने, ऊ सचिव हुँदा उसले कति बदमासी गर्यो कति भ्रष्टाचार गर्यो त्यसको लेखाको चाहिँ छैन। अनि कसले नजराना चढाउँछ उसलाई चाहिँ अमेरिका राजदूत, उसले कति नजराना चढाउँछ उसलाई चाहिँ बेलायतको राजदूत, कसले कति गर्नु सक्छ उसलाई चाहिनेमा जापान क्यानाडा अस्ट्रेलियाको राजदूत। यस्तो त अब अन्त्य हुनुपर्छ। अब त योग्य मान्छे क्वालिफाइड मान्छे टेक्नोलोजी ट्रान्सफर गर्ने, रिसोर्स मोबिलाइज गर्ने, क्लाइमेट चेन्जको विषयमा कुरा गर्ने, ट्रेड र तपाईँको चाहिनेमा व्यापारको विषयमा राम्रो चाहिनेमा अनि त्यो दोस्रो कुरा यिनले अपराध गरे। तेस्रो कुरा कर्मचारी तन्त्र कहाँबाट तलब खान्छन् राज्यको। अनि एमालेको कर्मचारी सङ्गठन भनेर सिंहदरबार अगाडि झुन्डाउन पाइन्छ, त्यो साइनबोर्ड झुन्डाउन पाइन्छ। अनि काङ्ग्रेसको भनेर कर्मचारी सङ्घ भनेर बनाउन पाइन्छ, नेपाल कर्मचारी सङ्घ, नेपाल कर्मचारी सङ्गठन, अनि माओवादी कर्मचारी क्रान्तिकारी कर्मचारी सङ्गठन म्याम। अनि यिनका दलालहरू त्यो थर्ड क्लास अफिसर, त्यो पनि सेकेन्ड र थर्ड फर्स्ट क्लास पनि थर्ड क्लास अफिसर त्यो संस्थाको अध्यक्ष हुन्छ। उसले लाखौँ रुपियाँ उठाएर अनि गएर मुख्य सचिव र सचिवलाई घेरेर फलाना ठाउँमा सिडिओ बना, फलाना ठाउँमा फलानाले सचिव बना, फलाना अनि थर्काउँछ, तालाबन्दी गर्छ। अनि सिंहदरबार चल्छ। यो कुरा बालेनले बुझ्नुपर्छ। अब यो कुरा डाक्टर एमालेको हुन्छ कि बिमारीको, अनि माओवादीको हुन्छ कि बिमारीको। नेपालमा के भने डाक्टर त एमालेको गरियो, काङ्ग्रेसको गरियो, माओवादी गरियो। अनि तिनको त्यो हिप्पोक्रेटसको ओथ हुन्छ नि, मेडिकल साइन्सको ओथ, उनले ध्वस्त पारे। 1172 जना भन्दा बढी राजनीतिक नियुक्तिबाट नियुक्ति खाइरहेका व्यक्तिहरूलाई रासोपाको सरकारले, अब बन्ने सरकारले, बालेन सरकारले निर्देशन दिइसकेका छ कि तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस्, मतलब छोडेर जानुहोस् भनेर भनिसकेका छ। यो भागाभागको स्थिति बनिएको छ क्या अहिले। तपाईँले चाहिँ यो राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूले पद छाड्नुपर्ने कुरा, 1100 भन्दा बढी पद खाली गर्नुपर्ने कुरालाई कुन सङ्केतको रूपमा हेर्नु भएको छ रवि लामिछाने बालेनको रासोपाको यो एजेन्डा? म तपाईँलाई के भन्छु भने म अमेरिकी मोडलको अलिकति कुरा गरेर यता आउँछु, त्यो ठ्याक्कै उत्तर दिनु सजिलो हुन्छ। अमेरिका के भन्छ, राष्ट्रपति जितेपछि उसले 3500 देखि 4500 है 3500 देखि 4500सम्म कि उसले राजनीतिक नियुक्ति गर्छ। ती राजनीतिक नियुक्ति भनेका देशका राजदूतहरू, विभिन्न क्षेत्रमा डिरेक्टरहरू, विभिन्न ठाउँका मानिसहरू ल्याउँछ। तर मलाई के लाग्छ भने त्यो उनीहरूले अनिवार्य रूपले उसले गर्ने अधिकार छ, त्यो उनको राइट हो। तर अमेरिकी मोडलमा के छ भने उनीहरूले प्रशासनमा हात हाल्दैन, अरू ठाउँमा हात हाल्दैन होइन। तर चाहिँ केही ठाउँमा, तर दुर्भाग्य हाम्रो देशमा के हो थाहा छ, 90 पछि 5वटा एरियामा जहाँ राजनीति गर्नुहुन्थ्यो नि त्यहाँ 3टा दलले राजनीति गरे, दुर्भाग्य गरे देश सिद्ध आए। त्यो 5वटा एरिया भने नम्बर 1 शिक्षा र खेलकुद। शिक्षा र खेलकुद राष्ट्रको हुन्छ, व्यक्तिको हुँदैन होइन र। तर यिनले के गरे भने आफ्नो पार्टीको बनाए। अनि ऊ के अरे नेकपा एमालेको प्राध्यापक तलब चाहिँ नेपालको के अरे जनताको ट्याक्सबाट खाने, अनि नेकपा एमालेको प्राध्यापक हुन पाइन्छ, नेपाली काङ्ग्रेसको प्राध्यापक हुन पाइन्छ, अनि माओवादीको प्राध्यापक हुन पाइन्छ। त्यो प्राध्यापक त त्रिभुवन विश्वविद्यालयको नेपालको होला नि हो, त्यो त नेपालको तलब खाएको के हो नेपालको सरकारी जागिर खाने। अनि एमालेको प्राध्यापक भनेर सङ्गठनमा हिँड्न पाइन्छ? पाइन्छ भन्नु न तपाईँ। हुँदैन। किन भयो त नि? त्यसरी मैले के भन्दैछु भने नम्बर 1 शिक्षा र खेलकुद यही गरियो, नम्बर 1 अपराध गरियो, नम्बर 2 स्वास्थ्य। डाक्टर काङ्ग्रेसको हुन्छ कि बिमारीको हुन्छ? बिमारीको हुन्छ। डाक्टर एमालेको हुन्छ कि बिमारीको? अनि माओवादीको हुन्छ कि बिमारीको? नेपालमा के भने डाक्टर त एमालेको गरियो, काङ्ग्रेसको गरियो, माओवादी गरियो। अनि तिनको त्यो हिप्पोक्रेटसको ओथ हुन्छ नि, मेडिकल साइन्सको ओथ, उनले ध्वस्त पारे। अनि त्यो दोस्रो कुरा यिनले अपराध गरे। तेस्रो कुरा कर्मचारी तन्त्र कहाँबाट तलब खान्छन् राज्यको। अनि एमालेको कर्मचारी सङ्गठन भनेर सिंहदरबार अगाडि झुन्डाउन पाइन्छ, त्यो साइनबोर्ड झुन्डाउन पाइन्छ। अनि काङ्ग्रेसको भनेर कर्मचारी सङ्घ भनेर बनाउन पाइन्छ, नेपाल कर्मचारी सङ्घ, नेपाल कर्मचारी सङ्गठन, अनि माओवादी कर्मचारी क्रान्तिकारी कर्मचारी सङ्गठन म्याम। अनि यिनका दलालहरू त्यो थर्ड क्लास अफिसर, त्यो पनि सेकेन्ड र थर्ड फर्स्ट क्लास पनि थर्ड क्लास अफिसर त्यो संस्थाको अध्यक्ष हुन्छ। उसले लाखौँ रुपियाँ उठाएर अनि गएर मुख्य सचिव र सचिवलाई घेरेर फलाना ठाउँमा सिडिओ बना, फलाना ठाउँमा फलानाले सचिव बना, फलाना अनि थर्काउँछ, तालाबन्दी गर्छ।
अनि सिंहदरबार चल्छ यो कुरा बालेनले बुझ्नुपर्छ अब यो कुरा रविले बुझ्नुपर्छ तर सङ्केत देखियो होइन? सुन्नु म तपाईँको उत्तर दिँदैछु कि यति भनेपछि त्यसपछि आएर चौथो नम्बरमा आएर सुरक्षा निकाय तपाईँको पार्टीको गृहमन्त्री चेन्ज हुने बित्तिकै अनि आर्मी के अरे सशस्त्र जनपदमा ऱ्याङ्क एन्ड फाइलमा टेरोराइज हुनुपर्छ त्यो त सुरक्षा दिने कुरा हो डे टु डे दिने हो उनीहरूको सरुवा र बढुवा उनको पर्फर्मेन्सले हुनुपर्ने होइन उनको ऱ्याङ्क फाइलले हुनुपर्ने होइन अनि 90 पछि के भयो अनि 5-6 नम्बरमा पछाडि भएको मान्छेलाई लिएर एकैछिन एआइजी बनाएर डिआइजी गरी आइजिपी पनि बनाए आइजिपी हुने सिनियर मान्छेलाई फाइल दिए कैयौँको तपाईँले बजारमा देख्नु भएको छ यो विकृति कसले गरे काङ्ग्रेस एमाले र माओवादीले गरे तर त्यो गर्नु हुन्थेन त्यहाँ पनि गल्ती भयो अब आयो 5औं नम्बर भनेको न्यायालय श्रीमानहरू कस्तो हुनुपर्छ तपाईँले विचार राख्न पाइयो कि श्रीमानको भोट के हो भनेर सोध्न पाइएन उहिले जहाँ पनि हाल्न पाइयो तर श्रीमानहरू या के अरे पोकेटबाट नाम निकालेर एमालेको श्रीमान हुन पाइन्छ काङ्ग्रेसको श्रीमान हुन पाइन्छ माओवादीको श्रीमान हुन पाइन्छ अनि ती नेताले ती श्रीमानलाई इन्फ्लुएन्स गरेर न्याय दिन पाइन्छ गर्न पाइन्छ न्याय श्रीमानहरूले न्याय दिन मिल्छ अहिले भएको त त्यही हो कि होइन सबै पार्टीका न्यायाधीश भए। सबै पार्टीका न्यायाधीश भए अब यी 5वटा एरिया मैले आज होइन आज रवि र बालेनले भनेको कारण होइन म 10 वर्षदेखि मेरा इन्टरभ्यू हेर्नुहोस् 10 वर्ष लगातार लड्दै आएँ हुनुहुन्न भने मलाई मान्छेले मूर्ख भने कुरा सुन्नुहोस् है फेरि मैले के भने अनि मध्यपश्चिम विश्वविद्यालय भिसु हुँदा मैले 4 वर्षमा काङ्ग्रेस एमाले माओवादीका प्राध्यापक सङ्घ कर्मचारी सङ्घ विद्यार्थी सङ्गठनलाई कसैले मैले गनिनँ मैले रिकगनाइज गरिनँ मैले उनले मान्दै मानिनँ मैले के भने विद्यार्थी इन्डिपेन्डेन्ट आउनुहोस् विद्यार्थी काउन्सिल बनाउनुहोस् म विद्यार्थी कुरा सुन्न तयारी छु कर्मचारी र प्राध्यापक कुरा सुन्न तयारी छैन प्राध्यापक कर्मचारी देशको उनले तलब जनताको खाने अनि आएर म एमाले र काङ्ग्रेस माओवादीको प्राध्यापक भनेर घेर्न पाइन्छ भिसीलाई 4 वर्ष लडेर आएँ मेरा विरुद्धमा 132 मुद्दा हाले हेर्नुहोस् त मेरा विरुद्ध 132 मुद्दा हाले तर ती 32 मुद्दा 132 मध्ये एउटै मुद्दा पनि मेरो भरसार थिएन किन म त भरसारी विरोधी पारदर्शिता पक्षमा लड्ने भएकोले तर उनले के गरे मलाई काम गर्न दिएनन् त्यति गर्दा गर्दै पनि मैले 56वटा प्रोजेक्ट गरेँ 101 अरब 32 करोड सकेर हेर्न लागेको विश्वविद्यालय भने मध्यपश्चिम विश्वविद्यालय 2024 को नेपालको बेस्ट भाइस चान्सलर भए मेरो पर्फर्मेन्सले त्यो खालको काम गरेँ तर पनि मलाई टेक्न दिन्न त्यही पार्टीहरूले किन टेक्न दिन्न भने यिनले खोज्या के हो मैले पुरा गर्न सकिनँ होला मैले खोज्या के हो नि 5वटा एरियामा राजनीति नगर्नुहोस् यिनको एउटा कानुन बनाऊ यिनको सरुवा र बढुवा र चाहिने तपाईँको चाहिनेमा होइन तपाईँको हुन्छ नि तपाईँको सबै काम कानुनद्वारा निर्देश गरौँ यसमा चाहिने केही गर्न सकियो भने बल्ल देश चाहिनेमा स्थायी हो मैले भनेको कुरा यही यो स्थायी चाहिनेमा त्यहाँ सरकार रह्यो भने अनि राजनीतिक सरकार आउँदा परिवर्तन हुने कुरामा त्यो निश्चित सिटहरू परिवर्तन गर्नुपर्छ भने मैले तपाईको लडाई र सङ्घर्ष जे कुरामा जीवनमा रह्यो नि आज रासपाले बालेन शाहले त्यसलाई अग्रपन्थीमा ल्याउनु भएको छ एकदम म खुसी छु प्रशस्त गर्नुस् भनेर निर्देशन दिइसक्नु आई एम भेरी डिलाइटेड एन्ड ह्याप्पी फर दिस म के भन्छु अब भने अब तपाईँको प्रश्नको उत्तर यति भनिन्छ अमेरिकी मोडल भने होइन भनेपछि नेपालमा पनि त्यही हो अरू ठाउँमा यो राजनीति हिसाबले जो अपराध गर्छ यसलाई उसले करेक्सन गर्नु पर्यो बालेन हुनेवाला प्राइम मिनिस्टरले यङ्गेस्ट मान्छे अहिले संसारमा 6वटा यङ्गेस्ट मान्छेहरू प्राइम मिनिस्टर भएको मध्ये 5औं नम्बरमा पर्नुहुन्छ उहाँ यङ्गेस्ट मान्छे आजको पत्रिका हेर्दाखेरि अनि यङ मान्छे अब उहाँले के गर्नु पर्यो भने जहाँ जहाँ राजनीति गर्नुहुन्न त्यसलाई राजनीति नगरेर सरुवा र बरुवा कानुन अनुसार गर्नु पर्यो र जहाँ राजनीति नियुक्ति त्यो पार्टीले जितेपछि गरिन्छ नि त्यो ठाउँमा त नैतिक हिसाबले हामीले छोड्नु पर्यो नि बाबा किन टेरोराइज हुने त्यो त छोड्नुपर्छ नि किन छोड्नु नहुने अदालतमा गए भने ती व्यक्तिहरू नियुक्ति खाएका व्यक्तिहरू हो तपाईँको भनेको प्रश्न मैले बुझेँ अब के प्रश्न आइरहेछ भने यहाँ दुई खालका भर्सन छन् बजारमा एउटा हिजो अलिअलि त्यो मह खाएर घाडा काटेर अलि मह चाटेकाहरूले यो कहाँ हुन्छ हुँदैन यो गलत हो यो छोड्नुहुन्न भन्छन् एउटा कुरा दोस्रो कुरा के भन्छन् छोडेर के हटाओस् त भोलिमा न्यायालय चाहिँ हामी न्यायालय गएर फेरि पुनर्स्थान गरेर आइहाल्छौँ भन्ने पनि छन् यो दुईटै कुरा छन् अब बालेनले यी दुईटै कुराबाट पाठ सिकेर न्यायालयले खबरदार देशको विकासमा तपाईँलाई गलत खालको निर्णय गर्न पाउनुहुन्न भनेर श्रीमानहरूलाई पनि भन्नु पर्यो यतातिर के गर्नु पर्यो भने नैतिक हिसाबले सरकार परिवर्तन हुँदा दुईटियाको सरकार बनाउन उसले काम गर्ने त अवसर दिनु पर्यो नि उसले हाम्रो टिम त बनाउनु पाउनु पर्यो भनेर भन्नु अनि आफ्नो मान्छे राख्न त पाउनु भएन होइन उसले आफ्नो मान्छे भनेको छैन हाम्रो अब यस्तो तपाईँहरू मेरो भने के छ भने अब म तपाईँले म भनौँ तपाईँले म भन्छु अब राजसभाले प्रत्येक ठाउँमा एउटा इन्डिपेन्डेन्ट कमिटी बनाउनुपर्छ सेलेक्सन कमिटी त्यो सेलेक्सन कमिटीमा ट्र्याक रेकर्ड र एकाडेमिकली स्ट्रङ भएका एडमिनिस्ट्रेटिभली स्ट्रङ भएका कुन पदमा कुन मान्छे योग्य छ त्यसलाई फ्री कम्पिटिसन गरेर ल्याउनुपर्छ मेरो कुरा बुझ्नु हो प्रतिस्पर्धा ल्याउनुपर्छ त्यो प्रतिस्पर्धा ल्याउँदा त कोही मान्छे राजसभा पनि पर्ला कोही काङ्ग्रेस पर्ला उही 3 करोडबाट आउने त हुन् त्यो पर्लान् तर
उसले यो तरिका लगाउने उसको हाई हुन्छ नम्बर 1 कुरा सुन्नुहोस् है मेरो कुरा त क्लियर एउटा समस्या आयो सोलुसन पनि दिनु पर्यो नि एउटा कुरा सोलुसन यो नम्बर अर्को सोलुसन के हो भनेपछि अब म दिन्न तपाईको चाहिनेमा हामी चाहिनेमा अब पुराना पार्टीसँग जोडिएकाहरू उनीहरूसँग सती जानेहरूले यो नयाँ सरकारले सहयोग नगर्न सक्छन् तिनीहरूलाई त्यतिखेर के हुन सक्छन् उनीहरूले नदिने अनि यतातिर हटायो भने न्यायालय गएर मुद्दा दिएर काम गर्न नदिने र फेरि बिगार्न सक्छन् त्यो कुरामा पनि कानुनी सल्लाह लगेर दुईटैको सरकारले के गर्न सकिन्छ भन्ने कुरा बौद्धिकतापूर्ण तरिकाले काम गरेर त्यहाँभित्रका पनि जो राम्रा मान्छे जो ट्र्याक रेकर्डमा राम्रा छन् नि तिनीहरूलाई पनि त्यही तरिकाले अवसर दिएर बाँकी काम नल्याउने मान्छेलाई छोडेर हटाउँदा हुन्छ नैतिकवान मान्छेहरूले यति भनेपछि त मलाई के लाग्छ 24 घण्टा छोडेर 24 घण्टा होइन प्राइम मिनिस्टर भएको केसमा छोडेर उसलाई सहयोग गर्न दिनुपर्छ भन्ने मेरो मान्यता हो किनभने अमेरिका भने त्यही हुन्छ अरू देशमा भने त्यही हुन्छ नेपालमा पनि त्यही हुनु पर्यो नि एउटा चाहिँ अदालतको आदेश पर्खने अथवा अदालतमा जाने आफ्नो नियुक्तिको विषयमा त्यही धेरै चिन्ता गर्ने र छोड्दै नछोड्न चाहने व्यक्तिले नैतिकताको लिलामी गर्लान् कि भन्ने डर पो छ भनिन्छ नि होइन नैतिकताको लिलामी त यो देशमा गर्छन् किनभने नैतिकता भइदिए भए 35 वर्ष यस्तो भ्रष्टाचार हुँदैन थियो तर त्यो नैतिकताका लिलामी गर्नेले पनि दुईटैको सरकारले कुनै औषधि त एउटा प्यानेसिया त बनाउला नि त्यो औषधि छिटै उत्पादन गर्नु पर्यो भन्छु मैले बालिउडको कारखानाबाट त्यो औषधि भनेर चाहिँ के त त्यो बालिउडको कारखानाबाट डन्डा अनि बालिउडको कारखानाबाट एउटा औषधि आउनु पर्यो त्यो दण्ड भन्दा पनि यस्तो नमान्ने मान्छेलाई जहाँ गए पनि केही पनि नलाग्ने कारबाही गरेपछि सरकारले कारबाही गर्न त सक्छ नि त्यो किन सक्दैन त्यो काहीँ पनि नलाग्ने खालको कुरा गर्नु पर्यो कि रुल अफ ल भने त राम्रो शासनको लागि होला नि खराब मान्छेहरूलाई रुल अफ समझतिर पर्दैन त्यसैले मलाई के लाग्छ भने राम्रो शासन गर्छु मेरो टिमलाई काम गरेर देऊ 5 वर्ष मैले देश कस्तो चल्छ गुड गभर्नेन्स भनेको के हो भनेर देखाइदिन्छु भनेर बालेनले भन्छ भने हेराउनु त भनेर हामीले छोड्ने के हुन्छ के भने 5 वर्ष हामी इमानदार बस्यौँ भने देश बन्यो भने त हामीले खुसीको कुरा हो नि किन नछोड्ने भन्नुहोस् त तपाईँ नछोड्नु कारण के छ अब अहिले के बुझ्यो भने यो सानो देशमा 1170 भनेको छ है तपाईँले 72 भन्नुभयो 1170 जना मान्छेले नियुक्त गरेर त चलखेल त राम्रै चला रहेछ नि त बल्ल थाहा भयो त जम्बो टिम रहेछ त जम्बो टिम रहेछ त टोली रहेछ देश त सानो भन्थ्यो कति 70 जना भनेको सामान्य संख्या हो 1170 भने सामान्य कुरा हो अनि म तपाईँलाई अर्को भन्छु अब बालेनहरूले अर्को ध्यान दिनुपर्ने उसले 3-4 वटा कुरामा ध्यान दिनुपर्ने नम्बर 1 उसले लिने मन्त्री कस्तो लिन्छ उहाँले बनाउने क्याबिनेटका उहाँको सल्लाहकारको टिम कस्तो बनाउनुहुन्छ होइन अनि उहाँले नियुक्ति गर्ने राजदूत कस्तो गर्नुहुन्छ उहाँले नियुक्ति गर्ने भोलिका भिसीहरू कस्तो गर्नुहुन्छ अनि उसले नियुक्ति गर्ने डिरेक्टर हुन्छ नि विचार लिएर जाने यी खालको नियुक्तिमा उहाँले प्रतिस्पर्धात्मक तरिका जानुभयो राम्रा मान्छे ल्याउनु भयो भने उहाँहरूको हाई हुन्छ होइन यदि त्यो ल्याउने कुरा पनि यो बिचमा तपाईँले भने जस्तै अनि त्यहाँ तलमाथि यताउति भयो भन्छुन् हिजो के गरे काङ्ग्रेस एमएलए माओवादीमा अब अमेरिका राजदूत गराउनलाई मर्न लागेको सचिवलाई लिएर अमेरिका राजदूत बनाउने ऊ सचिव हुँदा उसले कति बदमासी गर्यो कति भ्रष्टाचार गर्यो त्यसको लेखापत्र छैन अनि कसले नजराना चढाउँछ उसलाई चाहिँ अमेरिका राजदूत उसलाई कति नजराना चढाउँछ उसलाई चाहिँ बेलायतको राजदूत कसले कति गर्न सक्छ उसलाई चाहिनेमा जापान क्यानाडा अस्ट्रेलियाको राजदूत यस्तो त अब अन्त्य हुनुपर्छ अब त योग्य मान्छे क्वालिफाइड मान्छे टेक्नोलोजी ट्रान्सफर गर्ने रिसोर्स मोबिलाइज गर्ने क्लाइमेट चेन्जको विषयमा कुरा गर्ने ट्रेड र तपाईँको चाहिनेमा व्यापारको विषयमा राम्रो चाहिनेमा डायलग गर्न सक्ने होइन अन्तर्राष्ट्रिय पोलिटिक्स बुझेको 21औं शताब्दीको डिजिटल इरालाई बुझेको होइन इआईलाई बुझेको अनि युनिभर्सिटीबाट हजारौँ विद्यार्थीहरू एक्सचेन्ज गर्न मिल्ने प्रोफेसरहरू गर्न मिल्ने त्यस्तो अवसरहरू दिन सक्ने खालको मान्छेलाई उनीहरूले रातो रूपमा पठायो भने सजिलो हुन्छ हिजो हेर्नु खाडीतिर कस्तो गरियो होइन तपाईँको एउटा चाहिँ यो के अरे कन्सल्ट्यान्ट चलाउने होइन मान्छे बेचेर विदेशमा पठाउने मान्छेहरूलाई लगेर राजदूत बनायो यो लाजमर्दो होइन सामान्य हाई स्कुलको एउटा टिचरलाई लगेर राजदूत बनायो कुरा सुन्नु न अनि राजदूतको त कथा त कहाँ छन् हिजोका कथा अनि एउटा वडामा कति गरे भन्ने कुरा त हामीले देखेको छ अनि हजुर के अरे वडामा हालेको मान्छेलाई अनि गाउँपालिका मेयरमा हालेको मान्छेलाई लिएर तपाईँ राजदूत बनाए हेर्नु न कति रमाइलो छ कि तपाईँको अनि मेयर र उपमेयर हालेको मान्छेलाई राष्ट्रिय योजना आएको सदस्य बनाए अनि सांसद बनाए मन्त्री बनाए राजदूत बनाए अनि त्यति मात्र होइन कि प्रदेश प्रमुख बनाए यो विकृति अबको चाहिँ रवि र बालेन र रविले स्पेसली बालेनले 5 वर्ष देश चलाउने भएपछि बालेनले योबाट पार्टी हुनुपर्छ र रविले पार्टीलाई एक ठाउँमा लियो भने अर्को पटक होइन कि 15-20 वर्ष उनीहरूले देश हाक्छन् तर उनीहरूसँग ठुलो हृदय हुनु पर्यो र इमान्दारपूर्वक अब अर्को एउटा कुरा भनौँ ल सामान्य रविजीको केही मिस्टेक थियो अरे ल ठिक छ ल मैले केही मिस्टेक थियो अरे मानौ तपाईँको थियो अरे अदालतमा त्यो छ अदालतले निर्णय देला तर एउटा कुरा मान्छेको ह्युमन नेचर त कुनै ठाउँमा अन्यले कुनै मिस्टेक भयो भने अब राजा अशोकाले कति लाख मान्छे मार्यो युद्धमा कति मर्यो लाखौं
पछि के भयो ऊ नन भायोलेन्ट होइन अहिंसाको चाहिँ आइकन भयो। आज अशोका पिलरहरू संसारभरि देखिने भए त्यो मान्छे त त्यही मान्छे मार्ने मान्छे त शान्तिको प्रतीक पनि बन्न सक्ने रहेछ नि त। अनि रवि भोलि पाठ सिकेर सामान्य मिस्टेकबाट पाठ सिकेर अब म देशमा साँच्चै राष्ट्रको लागि के गर्छु भन्दा तपाईँले त्यसलाई ठिक छ भन्न नमिल्ने हुन्छ र भने त्यसलाई म करेक्सन गर्छु। मैले केही कुराहरू टेक्निकल केही कुरा मिस्टेक भए मबाट मैले भनिरहेको पनि छ। उसले भनिरहेको यति आतुर छ जनता, यति परिवर्तनशील छ। हजुरले अस्तिको भाषण सुन्नुभयो भने तुलिप रोयलको रवि मजासँग सुध्रिने र जनताको चाहना अनुसार जानेर गम्भीर भएको लाग्छ मलाई। नम्बर 1 भन्नाबित्तिकै बिग्रिनु भएको थियो कहिले प्रश्न होइन। मैले प्रश्न भनेको के भने जे कुराको आरोप लागेको छ त्यो कुरालाई गलत हो भनेर प्रमाणित गरेर म अब इमान्दार पूर्वक उसको आफ्नो लाइफ हुन्छ नि ओपन किताब जस्तो जनताले हेर्ने 4 वर्ष देख्यो भने त जनताले त आफै बोलिहाल्छ नि। जनताले माफ गर्दैला नि भनेको मेरो प्रश्न। होइन माफ उसले के तपाईँको प्रश्न नै अहिले कन्ट्राडिक्सन भयो। अघि के गल्ती गरेको थियो भन्नुभयो, अहिले फेरि के माफी गर्दैला न भन्दाखेरि के छ त गल्ती ल भन्नुहोस् त। तपाईँको कुराले आधार मार्छ। मैले के भने उसले टेक्निकल भन्दैछु कुनै टेक्निकल मिस्टेक रहेछ भने पनि त्यसलाई करेक्सन गर्नु छ। जस्तै तपाईँको नागरिकताको कुरा म तपाईँलाई भनिहालौँ है त। नागरिकताको कुरा इमिग्रेसन कुरा कुनै टेक्निकल प्रब्लम रहेछ भने त्यो पाठ सिक्न त पाइयो नि। मेरो कुरा सुन्नुहोस् है ओपन। अब सहकारीका कुरा जुन छन् त्यो सहकारी प्रमाणित हो भने सबै प्रमाणित डेटा सहित न्यायालयले निर्णय त देला नि। त्यो निर्णय दिइसकेपछि त्यो निर्णय जे आउँछ त्यो अनुसारको रविले त त्यसलाई त मान्न स्वीकार गर्न त बाध्य हुनुपर्छ। हो त्यसो भएपछि यदि इमान्दार हुनु भने जनताले पनि त्यही बुझ्ने भए उसले न्यायालयले त्यहाँ कुनै मिस्टेक छ भनेर आयो भने उसले त्यसलाई करेक्सन गरेर जान्छन्। कुरा त्यो बागहरू छैन। नम्बर 1 अब कुरा क्लियर भनौँ मैले। तर मैले यही भन्दा पनि के भन्छ भने ल रविको केही मिस्टेक थियो भने रविलाई कारबाही गर्नेहरूले काङ्ग्रेसभित्रका अपराधीहरू किन कारबाही गरेनन्, एमाले भित्र अपराधीहरूको किन कारबाही गरेनन्, माओवादी भित्र अपराधी कारबाही किन गरेनन्? मेरो कुरा माओवादी एमाले भित्रको कारबाही किन गरेनन् भन्ने प्रसङ्गलाई दोषारोपण गरेर रवि लामिछानेले उन्मुक्ति पाउनु पर्थ्यो भन्ने हो त? त्यसो मैले भनेकै छैन। मैले त के भने अहिले यो एकछिनपछि भने उसको मिस्टेक केही छ र न्यायालयबाट आयो भने त्यो कुरा सबले स्वीकार गर्नुपर्छ भने मैले। रविले पनि त्यही भनेका छन्। तर प्रश्न के भने रविलाई कारबाही गर्दा हामी 3 जना अपराधी छौँ भने तपाईँलाई कारबाही हामी 2 जना मुक्त गर्न पाइन्छ पाइन्न भने मात्रै मैले त्यही त भने मैले। अरू के भनेर मैले त्यो काङ्ग्रेस एमाले माओवादीभित्र कुरा सुन्नुहोस् सुन गाल्ने भने थाहा छ है तपाईँलाई? ऊ त्यहाँ टोकातिर सुन गाल्नेहरू पनि अहिले बाँचिरहेछन्। उनका छोराछोरीहरू सुन ओसार्ने पनि बाँचिरहेछन्। मैले नाउँ नभनौँ है तपाईँलाई। यो सुन ओसार्ने पनि बाँचिरहेछन्। अब यहाँ विभिन्न काण्ड गर्ने पनि बाँचिरहेछन्। कति काण्ड भन्नुहुन्छ? 2-3 दर्जन काण्ड छन्। एउटा काण्ड भए पनि हुन्छ। कति काण्ड भन्नुहुन्छ? 1000 लाखको होइन करोड र अरबका काण्ड छन्। त्यो काण्ड किन बाहिर आए? त्यसको छानबिन किन भएन? त्यसैले मलाई रविलाई अहिले बालनलाई हुनेवाला परमेश्वरले म आग्रह गर्छु कि तपाईँले कुनै घटना सुरु गर्नुभयो भने त्यसको परिणाम नलिएर बिचमा छोड्नुभयो भने जनताले त्यसलाई पछि मान्दैनन्। तपाईँले एउटा कारबाही गर्दा सुरु गर्नुहोस्, त्यसको किनार लगाउनुहोस्, अपराधीलाई जेल हाल्नु, ठिक हुनेलाई ठिक निर्णय दिनुभयो भने जनताले बल्ल हाई गर्छन्। हामीले खोजेको निर्णय हो नि। अहिलेसम्म त्यो निर्णय त केही पनि भएन। सबैजना के भने लामो लिङ्गरिङ गरेर बसे। त्यसैले न्यायालयले पनि लिङ्गरिङ गरेर बस्ने टाइम छैन। राज्यका अङ्गहरूलाई लिङ्गरिङ नगरेर फटाफट गुड गभर्नेन्स गरियो भने 5 वर्षमा यिनीहरूले राम्रो देश चलाउँछन् भन्ने मेरो मान्यता हो। अन्ततः यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा बालनकै काँधमा आइसकेको छ भन्दा पनि हुन्छ करिब किनकि 2-3 दिन मात्र बाँकी छ। अब बालन शाहले प्रतिवेदनलाई सार्वजनिक गर्ने कार्यान्वयनमा ल्याउनाले किन ल्याउलान् प्रश्न अब यो सोच। तपाईँले भनेका यी संरचनागत कुराहरू त भए तपाईँले भनेको यो स्थिति यो परिस्थिति आउनुको पछाडि जेनजी आन्दोलनको हात प्रमुख रूपमा छ। जेनजी आन्दोलनको प्रतिवेदन के होला? तपाईँले भने जस्तो अहिलेको मेजर परिवर्तन भनेको जेट आन्दोलन पछिको परिवर्तन हो। भाद्र 23 र 24 को परिणाम हो होइन? उनीहरूले खोजेको के थियो भन्नुहोस् त? सुशासन थियो। नम्बर 1 सुशासन, नम्बर 2 भ्रष्टाचार कारबाही गर, नम्बर 3 जनताका युवाहरूले जब क्रिएट गर। यही होइन सोधेको के माग के गल्ती छन् र जेनजीका मागहरू जेनजेडका मागहरू त एकदम ठिक छन्। यी 3टै मागलाई हुनेवाला प्राइम मिनिस्टर बालनले आफ्नो हृदयमा राखेर जे खालका रिपोर्टहरू बाहिर आउँछन् त्यसलाई लागू गर्नुपर्छ। नम्बर 1 मैले एरबी भनेन। नम्बर 2 यति मात्र किन अहिलेसम्मका सरकारले त्यो साहस गरेनन्। मल्लिक आयोग, रायमाझी आयोग होइन, लाल आयोग किन नआउने बाहिर?
90 पछि मात्रै भन्दैछौँ, पहिलेदेखि किन नआउने? अनि अर्को कुरा के छ भने 90 पछि अपराध गरेका मान्छेहरूको A4 साइजमा हेरेर तपाईँले कति तलब पाउनुभयो, त्यसमा ब्याङ्कले कति दिन्छ तपाईँले इन्ट्रेस्ट, त्यो समेत जोडेर, म पनि इन्ट्रेस्ट पनि जोड भन्छु कि मैले, त्यो जोडेर बाँकी भएको राष्ट्रियकरण गर्न मिल्छ मिल्दैन? मिल्छ मिल्दैन? किन मिल्दैन? मिल्छ नि। अनि त्यो अपराधीहरूलाई किन कारबाही नगर्ने? त्यसैले म के भन्छु भने यो आयोग जुन छ कार्की आयोग, यो आयोग पनि लागू गरिएन भने यसबाटै बालेन सरकारको आधा समस्या यहीँबाट सुरु हुन्छ। भनेपछि सुरुवातमै ढुङ्गा पर्छ भने ढुङ्गा पर्छ। किनभने अब लागू नगर्दा पनि तपाईँको चाहिनेमा समस्या आउने, लागू गर्दा पनि सबै आउने, बिचबिचमा जाऊ भनेर भन्ने बाटो छैन। दुई त्यहाँ सरकार भएर खुट्टा नट कमाएर फेरि मेरोतिर होइन, त्यो कुनै मैले रिभेन्ज लिनुपर्छ भनेको छैन। फेरि मेरो कुरा क्लियर छ, कानुनद्वारा अपराधीलाई सत्ता हामी लिँदैनौँ भन्नुभएको छ। एक्ज्याक्ट उहाँले रिभेन्ज लिनुहुन्न। मेरो भने के भने रिभेन्ज नलिएर अपराधीलाई कारबाही गर्न त पाइन्छ होला नि, अनि किन नगर्ने? त्यसो भए उहाँको पार्टीको नवनिर्वाचित सांसदहरूको पनि केही आरोपहरू आछ, त्यो प्रतिवेदन छैन, म त्यो जान्दिनँ यो कुरा। तर यदि आफ्नै पार्टीको सांसदहरूलाई कारबाही गर्नु पर्यो भने निर्मम बन्नु होला कि बन्नुहुन्न होला भने म यही प्रश्नबाट म तपाईँलाई स्ट्रङ जवाब दिन्छु। यदि बालेन शाहले मेरो यो भनाइ सुन्नुभयो भने सबभन्दा पहिले कारबाही उहाँले आफ्नो पार्टीबाट सुरु गरेर अरूको पार्टीमा लिनुपर्छ। सुरु भन्नु बुझ्नुभयो मेरो कुरा? आफ्नो पार्टीबाट कारबाही अपराधी छन् आफ्नो पार्टीमा भने पहिला आफ्नो पार्टीबाट कारबाही गर्ने, अरू पार्टीमा लिएर सिद्धाउने, अनि बल्ल बालेन इज बालेन भन्ने हुन्छ क्या। त्यो गर्ला नि त, गरौँ भन्ने मेरो सल्लाह। मेरो तपाईँले भन्नुभयो अब अस्ति मानवाधिकार आयोगको प्रतिवेदन तपाईँले हेर्नुभयो, हेरे कसलाई दोषी ठहर गरेको छ र कार्की आयोगले पनि फौजदारी मुद्दा चलाउन कसलाई सिफारिस गरेको हजुरले बुझिहाल्नुभयो। एकदम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री। अब प्रधानमन्त्रीको सवालमा प्रश्न म गर्दैछु कि प्रधानमन्त्रीलाई छोयो मात्र भने देशमा नयाँ आन्दोलन सुरु हुन्छ। एमालेका नेता कार्यकर्ता यसो त मैले कुनै पार्टी कुनै व्यक्तिका कुरा गरिन। राज्यमा यस्ता थर्काउने दुई चारजना हिजो चुनाव अगाडि पनि थिए। त्यो चुनाव अगाडि थर्काउनेहरूलाई जनताले भोट कसरी हालेर कहाँ पुर्याइदिए तपाईँले थाहा पाउनुभयो। भोलि पनि त्यस्तै हुन्छ क्या त्यो। अब अझै पनि अलिअलि थर्काउनु खोजेका छन् होला। त्यो थर्काउनेहरूले के बुझ्नुपर्छ भने जनता सडकमा आयो भने त गाह्रो हुन्छ भोलि बिहान। त्यसैले थर्काउने काम यो के हो भने यो गुन्डागर्दी मनमा भएका मान्छेहरूले थर्काउँछन्। रुल अफ लका पक्षमा लड्नेहरूले यस्तो थर्काउने काम गर्दैन, उनले कानुन लागू गर्छन्। त्यसैले तपाईँले थर्काएर अब के नेपाली जनतालाई थर्काएर थर्किन्छन् होला र तपाईँले? होइन, जनमतले जनताको मतले त सोतर भित्तामा कहाँ पुग्ने हो जमाना जफत भइसक्यो। तर आन्दोलन गरेर सडकमा केपी शर्मा ओलीको न्यायको लागि आउँदाखेरि त्यो कतिको अब त्यो हुन्छ चाहिँ के सरकारले अलिअलि बत्ती तेल सकिने बेला बत्ती के हुन्छ तपाईँलाई थाहै छ होइन? दिप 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 हुन्छ। किन हुन्छ दिप दिप? बढी बोले जस्तो, जोरले बोले जस्तो हुन्छ। त्यस्तै एक दुईजना बोलिरहेछन् अहिले, त्यो पनि सिद्धिन्छ, पतित हुन्छ। अस्ति सुरेन्द्र पाण्डेले भन्नुभयो नि एमालेकै, अब अर्को चुनावमा एउटा स्कुटरमा पनि नआउने पार्टी हुन्छ भन्नुभयो। एउटा स्कुटर भने एकजना त भने हो, अनि के हुन्छ हालत? त्यसैले म के भन्छु भने यसलाई मैले व्यक्तिप्रति कुनै व्यक्तिको नाउँ लिन, म यति भन्छु अपराधी जुनसुकै होस्, त्यो महाराजा होस् कि सर्वसाधारण जनता होस्, अपराधी कारबाहीमा जानुपर्छ भन्छु मैले। ल, अन्तिम प्रसङ्ग, यति बेला क्याबिनेट 15 सदस्यको बनाउने तयारी चलिरहेछ, घम्साघम चाहिँ तयारी चलिरहेछ। मन्त्रालय घटाउने कुरा स्वाभाविक आइहाल्यो त्यहाँनिर। अब यो मन्त्रालयमा मन्त्री परिषदमा कस्ता व्यक्ति ल्याउने भन्ने कुरामा रवि र बालेन बीच आन्तरिक सङ्घर्ष, द्वन्द्व, तेरो मेरो गुट उपगुटको कुरा गर्नुहुन्न भनेर त रवि लामिछानेले भनिसक्नुभयो। तर त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? अब लक्षण, किनकि तपाईँले रवि र बालेनको सङ्गत देख्नु भएको छ नि, कुमार बेनले समर्थन गर्नुभएको छ सुरुदेखि नै। कस्ता साथीबाट घेरिनु भएको छ रवि लामिछाने, बालेन शाह, तपाईँलाई थाहा छ। सरसर्ती हेर्दाखेरि तपाईँलाई हामीले सुरुमा हजुरलाई उपकुलपति सँगसँगै प्राध्यापक डाक्टर सँगसँगै हजुरलाई हामीले विश्लेषण पनि भनेका छौँ, तसर्थ हजुरले यो विश्लेषण गरिदिनु पर्यो। यो विश्लेषण क्लियर छ। मैले के लाग्छ भने जसरी हिजो शेरबहादुर देउवालाई निश्चित मान्छेले घेरेर सिद्धाए, जसरी केपी ओलीलाई निश्चित मान्छेले घेरेर सिद्धाए, जसरी प्रचण्डलाई निश्चित मान्छेले घेरेर सिद्धाए, त्यसरी बालेन र रविलाई निश्चित मान्छेले घेरेर यिनीहरू सिद्धिनु भयो भने दुर्भाग्य हुन्छ। तपाईँहरू नसिद्धिनु होला। र काङ्ग्रेस, एमाले र माओवादीका यी नेताहरू जसरी सिद्धिए त्यसरी नै सिद्धिने हो भने त ती मान्छेबाट घेरिनु होला, होइन भने नघेरिनु होला। नम्बर 1। अब तपाईँको प्रश्नको उत्तर। नम्बर 2, अहिले मैले बडो दुर्भाग्य र तितो र मैले हाँसो लाग्दो कुरा के छ भने रविले भन्नुहुन्छ
खबरदार चाहिँ यहाँ चाहिँ पार्टीभित्र कसैले पनि गुटबन्दी गर्न पाइन्न होइन। चाहिँ ल बालेनजी तपाईँहरू मलाई यहाँ छुटाउन तल माथि लागिरहेछन्, तपाईँ हामी सचेत भएर जानुपर्छ र जनता चाहनुसार जानुपर्छ भन्ने मान्छेले सरकार बनाउँदा बालेनका प्रधानमन्त्री सहित कति 8-9 जना अनि रविका प्रधानमन्त्री के अरे मन्त्री उप प्रधानमन्त्री सहित गृहमन्त्री सहित 10 जना भनेर अस्ति आयो। यो भने के हो? यो भने त उही काङ्ग्रेस एमाले र माओवादी भित्रको दुईटा गुरुको मारामारबाट गुरुका मन्त्री जान्थे नि, त्यही सुरु भइगयो नि त। समाचारमा आएको कुरा होला तपाईले तथ्य होइन मैले यही भन्दै, यही तपाईँले भनेको कुरा र समाचार हल्ला किन आयो भनेर मैले यहाँ उत्तर दिन खोज्दैछु। यदि दोस्रो कुरा, पहिलो कुरा त मैले भनिहालेँ, यिनीहरू त्यहाँबाट घेरिनुहुन्न, बडो ध्यान दिनुपर्छ। धेरै निश्चित 3-4 जनाबाट घेरियो भने बढी समस्या हुन्छ। नम्बर 2 मा मैले फेरि भने यी बालेन र रविका 7-8 जना बालेन क्या 8-10 जना रविका भनेर जो समाचार आयो नि, यो भने के हो? राजसभाका मन्त्री उनके बालेन र रविका मन्त्री हुन्थिन्। मैले नबुझेँ कि जनताका मन्त्री हो। त्यसैले मलाई के लाग्छ तिनीहरू सबैले स्वीकार हुने, राजसभाले विथ वान भाइस जाओस्, त्यहाँ बालेनको रविको भन्ने सेन्सै नआओस्। म तपाईँको रुवान्डाको उत्तर दिन्छु। रुवान्डामा 2टा जातिको लडाइँ भयो, एउटा जाति हुटु, अर्को जाति तुत्सी। तुत्सीको 15% छ, हुटु 85% छ। तर जहिले पनि 15% राष्ट्रपति बन्ने त्यहाँ लडाइँ भयो, मारामार भएर तपाईँ 10 लाख मान्छे मरे। मर्दाखेरि अब त्यहाँको नयाँ राष्ट्रपति आयो पाउल कागामे, अहिले जसले देश बनायो, जसले सिङ्गापुर अफ इस्ट अफ्रिका बनायो, त्यो विचारक मान्छे हो। त्यसबाट सिक्नुपर्छ क्या नेपाल मान्छेले। त्यो पाउल कागामेले के गर्यो थाहा छ? हुटु भन्ने नेसनालिटी पनि दिएन, तुत्सी भन्ने नेसनालिटी दिएन। उसले नेसनालिटी के राख्यो? राष्ट्रियता थाहा छ? रुवान्डा नेसनालिटी राख्यो। त्यस्तै अब राप्रपाभित्र बालेन ग्रुप, रवि ग्रुप होइन, राजसभा हुनु पर्यो। राजसभा नेपाल हुनु पर्यो, नेपाली त्यसका मन्त्री हुनु पर्यो। त्यो मन्त्री नगरेर अब यिनीहरूले फेरि पनि बाहिर जाने भाषण गर्दा अनि चाहिँ हामी खबरदार है, हामीलाई छुटाउने प्रयास गरेछ भनेर भन्ने। अनि मन्त्री बन्नदाखेरि 7-8 जना चाहिँ बालेनका, 9-10 जना रविका भन्नेपछि योभन्दा दुर्भाग्य के हुन्छ? अनि उनीहरूले पाठ के सिके? यिनले त त्यही काङ्ग्रेसकै कुरा सिको गरे, यिनले त्यही माओवादीकै कुरा सिको गरे, यिनले त्यही एमाले भित्रका 2टा ग्रुप छ नि, त्यही ग्रुपकै कुरा सिको गरे। अनि यिनीहरूको त भोलि बिहान त यो त बढ्दै जान्छ, बढ्दै जाए कुनै दिन पनि विस्फोट हुन्छ। त्यसैले योबाट पाठ सिकेर राजसभाको मन्त्री, यो देशको मन्त्री जाओस्, बालेन र रविका मन्त्री जाने भन्ने कुरा बाहिर नआओस् भन्ने मेरो सल्लाह छ। ल, शेरबहादुर देउबा उपचारको लागि सिङ्गापुर घुमिनु भएको थियो। सिङ्गापुरबाट हङकङ गएको प्रसङ्गले यति बेला धेरै मान्छेले आलोचना गरेका छन्, उहाँ त देशमै फर्किनुहुन्न कि, लथालिङ्ग अवस्थामा पारेर देशलाई र यो पार्टीलाई छोड्नुभयो। यो विषम परिस्थितिमा उहाँ नेपालमा आजीवन फर्किनुहुन्न कि? मुद्दा लायो कानुन राज्यले ल्याउनु पर्यो भने त ल्याइहाल्छ, नत्र भने फर्किनुहुन्न कि भनेर आशंका गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यो देउबा दम्पतिको यो पलायनलाई? यसो छ, यो संसारका ठुल्ठुला पोस्टमा गएका मान्छेहरू यस्तो हुने हुन्छ राजनीति परिवर्तन हुँदा। अब श्रीलङ्का उहाँ जानुभयो, बङ्गलादेश हुनुभयो भने शेख हसिना, म त्यहाँ भिजिटमा जाँदा शेख हसिना प्रधानमन्त्री हुन्थ्यो त्यतिखेर। म त्यो भिजिट सकेर नेपाल फर्केको 2 हप्तापछि उहाँ भागेर इन्डिया जानु पर्यो। अब इन्डिया जाँदा उहाँ अब शेख हसिना त देशमा आउनुहुन्न भन्ने परेको छ नि। त्योभन्दा अगाडिको कुरा गरौँ, जुन जिया प्राइम मिनिस्टरबाट हट्नुभयो, जियाको छोरा जसले भ्रष्टाचारको काण्ड गरेर 15-20 वर्ष जेल गरियो, तिनीहरू त्यहाँबाट भागेर कहाँ गए? बेलायत गए होइन। अहिलेको प्रधानमन्त्री बेलायत बस्नुभयो कति? 18 वर्ष। 18 वर्ष बेलायत भएपछि उहाँ आएको त जेल जानुभयो आजीवन, बाहिर बस्नुभयो र अस्ति आउनु पर्यो। 2 त्यागको सरकार बनाएर काममा जानुभयो, प्रधानमन्त्री बन्नुभयो भनेपछि त राजनीति कस्तो हुने रहेछ त? त्यसैले म के भन्छु भने अहिले भागे पनि भोलि अपराधमा लागेर उनीहरू जेलै गए पनि त्यो जाने दिन आउला, तर कुनै दिन ऊ फेरि पनि नेपालमा आउने कुरा नहोला भन्न सकिँदैन। त्यो कुरालाई हामीले संसारका घटनाबाट पनि पाठ सिकेर यसको विश्लेषण त्यसरी गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। तर म के भन्छु भने अपराधमा लागेका मान्छे, मैले अहिले शेरबहादुर देउबा मात्रै भनिनँ, उहाँको परिवार कुरा मात्रै गरिनँ, किनभने मैले एकजना मान्छे बस्दाखेरि यो त के भन्दा बायस हुन्छ नि। कुनै पनि मान्छेले अपराध गरेको छ भने त्यो मान्छे कारबाही होस्, त्यो देशभित्र देश बाहिर जहाँ भए पनि। अहिले बाहिरबाट त तपाईँको भाग्ने चान्सै छैन नि, रेड नोटिस जाने बित्तिकै इन्टरपोलले एकैछिन समातेर ल्याइहाल्छ नि। होइन, भाग्ने कुरा कानुनबाट राज्यबाट छुकेर लुकेर भाग्ने कुरा भन्दा पनि सम्भव छैन। यो देशलाई र पार्टी कहाँ पुग्यो? अब यसो छ नि, अब उहाँ त अहिले अर्को भाषामा भनेको विस्थापित कु भएर हटाइएको जे भने पनि भयो। अब त्योभन्दा पनि
बहुमतको चाहिनेमा मतलब जनप्रतिनिधिहरूले अथवा के अरे पार्टीका चाहिनेमा प्रतिनिधिहरूले स्पेसल कन्भेन्सन गरेर नयाँ चाहिँ सभापति घोषणा गरेर गइसकेपछि सत्ता त नयाँ गगनको हातमा आइसक्यो। हिजो पनि अब गगनले राजीनामा दिनुभएको छ, नैतिकले त्यो राम्रो भन्छु मैले। राजीनामा दिनुभयो, नैतिकले अस्वीकृति गरेर फेरि रिटर्न गराइदियो होइन। त्यो त अब मानेन भने त ठिकै छ नि। अनि त्यसलाई नेगेटिभ लिनु पनि भएन। उहाँले त नैतिकता देखाउनु भयो नि, यसलाई पोजिटिभ लिनु पर्यो। अब उहाँले सत्ता चलाउनुहुन्छ होला, जानु होला भन्ने कुरा हो। तर अब काङ्ग्रेसभित्रै के छ भने यो बुद्धि नहुने पुराना नेताहरू जसले 90 पछि चलायो नि, ती बुद्धि नहुने पुराना नेताले फेरि प्यारालल शेरबहादुर नजिकको केन्द्रीय कमिटी बनाउने, त्यसको चाहिँ मिटिङ बोलाउने भन्दैछन्। त्यसमा 3-4 जना मान्छे लागेका छन्। तिनीहरू लाग्यो भने उनको भविष्य ठिक छैन, किन उनको नामै जनताले सुन्न चाहन्नन्। अब सुन्न चाहन्छन् त भन्नु त। अब त परिवर्तित भएको काङ्ग्रेस हेर्न चाहन्छन्, परिवर्तित भएको एमाले हेर्न चाहन्छन्, परिवर्तित भएको माओवादी हेर्न चाहन्छन्। काङ्ग्रेस त परिवर्तित भयो, समय कम भएर चाहिँ गगनले चाहिँ ठिक ठाउँमा लिन सकेनन्। तर एमाले त परिवर्तित छैन, माओवादी त परिवर्तित छैन। अब माओवादी र एमाले जनतालाई अर्कोबाट के भन्छन् भन्नुहोस् त। त्यसैले म के भन्छु भने यो बालेनको सरकारले तपाईँले भने जस्तै कारबाही गर्दा देशभित्र उहाँ चाहिँ सिङ्गापुरबाट हङकङ जाओस्, हङकङबाट मलेसिया गए पनि त्यो कहीँ गए पनि केही फरक पर्दैन। घुम्नु त पाइयो, हाम्रो पैसा लगाएर घुम्नु पाइयो नि। त्यो पैसा पनि अब आफ्नो हो कि देशको त्यो हो कि याइले बनाइदिएको भन्ने पनि भयो। किनकि त्यो जलेको पैसा त्यो पैसा जम्मै याइले बनायो भन्ने पनि अहिले नयाँ भाष्य आएछ होइन। अब भने चाहिँ इआई के हो भन्ने पनि नबुझ्ने नेताहरूले मान्छेलाई कति मूर्ख बनायो हेर्नुहोस् त। भाषण गर्दा जनताले जवाफ दिए नि त। जनताले त यो भोट हाले भन्दिनँ, भोट ओइरायो भन्छु अहिले। ओइराउने भन्छु शब्द मैले, ओइराइदिएँ अहिले। त्यसैले गर्दा अब यिनीहरू के भन्दा बेइज्जत के हुन्छ। अझै पनि यिनीहरूले अहङ्कार गरे भने, अझै पनि सुध्रिएन भने अर्कोबाट यिनीहरूलाई निस्तानाबुद भन्छ हिन्दीमा। निस्तानाबुद नेपालीमा के निस्तानाबुदमा ध्वस्त जिरो माटोमा मिसाइदिन्छन् अर्कोबाट, शून्य बनाइदिन्छ। निस्तानाबुद पनि एनिलिएसन भन्छ अङ्ग्रेजीमा, निस्तानाबुद बनाइदिन्छन् यिनीहरूले। त्यसो भए अहिलेको सन्दर्भमा अन्तिम प्रश्न, यो देशको सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ को छ? अहिलेको शक्तिशाली व्यक्ति भनेको जनताले प्रजातन्त्र जसले चुन्यो त्यो शक्तिशाली, त्यो भनेको बालेन र रवि शक्तिशाली व्यक्ति अहिले अब एक्जिक्युटिभको पावर हेर्नु भने प्राइम मिनिस्टर भएको दिनदेखि शक्तिशाली जनताले प्रजातन्त्र जसले चाहिँ उसलाई शक्तिशाली मान्ने त होला, त्यो भनेको बालेन नम्बर 1 शक्तिशाली। अब उनले शक्तिको दुरुपयोग गर्छन् या सदुपयोग गर्छन् त्यो त मलाई लाग्छ उसले पाठ सिकाउनु पर्दैन होला। 90 पछिको घटनाबाट उसले बुझ्यो भने, उसको उमेर यङ छ, कम छ, उसले धेरै देशलाई बनाउनु छ। मलाई लाग्छ बालेनले 70-80 बिघाको मालिक बालेनलाई भ्रष्टाचार गर्नु छैन। र मलाई आशा के छ भने भ्रष्टाचार गरेर बदमासी गर्नु पनि छैन, अवसर लिनु छैन। इतिहास बनाउनु पर्छ। म भन्छु बालेन अहिले नेता छन्, बालेन राजनेता बनौन् र उसको दिन प्रतिदिन क्षमता बढोस्, गलत काममा नलागोस् भन्ने मेरो शुभकामना छ। थ्याङ्क यू सो मच।